नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्रीहरू परिवर्तन गर्न नेकपा यसको सिफारिस कार्यान्वयनमा प्रधानमन्त्री देउवा अझै उदासीन। तयारी भएर पनि अन्तिम समयमा रोकिएको नयाँ मन्त्रीहरूको शपथ अझै अन्योलमा। आफ्नो पार्टी बाहेक कुनै पनि दलले देशलाई विकसित सभ्य र आधुनिक बनाउन नसक्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन एमाले नै चाहिने भनाई। निर्वाचन प्रणाली र शासकीय स्वरूप जसरी पनि बदल्नु पर्नेमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको जोड। यसका लागि हुने आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन। स्थानीय निर्वाचन सम्पन्न भएसँगै राजनैतिक दलहरू चुनावी समीक्षामा केन्द्रित। ठूला पार्टीभित्र अन्तर्घातदेखि आरोप प्रत्यारोपले दलहरूमा अन्तर्द्वन्द बढ्ने संकेत। मनसुन भित्रिएको एक साता भइसक्दा पनि मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2079 अनुमोदन हुन सकेन। विपदका घटनापछि प्रतिकार्यमा उत्रने परिपाटी जारी रहने आशंका। इटालीको टुस्कानी स्थित हुलुकाबाट उत्तरी सहर ट्रिभिसोतर्फ उडेको हेलिकप्टर दुर्घटना। 5 जनाको मृत्यु, बेपत्ता 2 जनाको खोजी कार्य जारी। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय एक दिवसीय सिरिज अन्तर्गत नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकियो। दुवै देश 1-1 अङ्क बाँड्न बाध्य। अब समाचार विस्तारमा। एक हप्ता अगाडिबाट एकीकृत समाजवादी पार्टीले मन्त्रीहरू परिवर्तनको सिफारिस गरे पनि प्रधानमन्त्री देउवाले आनाकानी गर्दै आउनु भएको छ। देउवा समाजवादीलाई बेवास्ता गर्दै मधेस केन्द्रित दल लोसपालाई मन्त्री परिषदमा ल्याउने दाउमा देउवा रहेको विश्लेषण हुन थालेको छ। मन्त्री परिषदमा फेरबदल ल्याए समाजवादीका असन्तुष्ट नेताहरू विभाजन हुने र आफू अल्पमतमा पर्ने हुँदा लोसपालाई फकाउँदै प्रधानमन्त्री पद बचाउने खेलमा देउवा देखिनुहुन्छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू हेरफेर गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्र पठाएको एक हप्ता भइसकेको छ। पार्टीको सचिवालय बैठकको निर्णय अनुसार समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गएको आइतबार नै प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ मन्त्रीको नाम बुझाउनु भएको हो। तयारी भएर पनि अन्तिम समयमा रोकिएको नयाँ मन्त्रीहरूको शपथ अझै हुन सकेको छैन। समाजवादी भित्रै हालका मन्त्रीहरूले पद छाड्न नमानेका कारण पनि प्रधानमन्त्री देउवा दबावमा रहेको देखिन्छ। संसदबाट बजेट पारित भएपछि नयाँ मन्त्रीको नियुक्ति गर्ने सहमतिकै कारण प्रक्रिया तत्कालका लागि रोकिएको थियो। गठबन्धनको बैठकबाटै यो निर्णय भए पनि एकीकृत समाजवादीका नेताहरूले यथाशीघ्र शपथ ग्रहणको आश्वासन भने पाएका छन्। अब पार्टीले हामीलाई जानकारी गराएको अनुसार अब चाँडै नै शपथ ग्रहण हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। अब सायद यो केही प्राविधिक कुराहरू होला, त्यसले गर्दा अब त्यही सूचना हामीसँग छ, त्योभन्दा अरू चाहिँ नि सूचनाहरू छैन। त्यसैले हाम्रो चाहिँ नि पार्टीका अध्यक्ष ज्यूले चाहिँ नि हामीलाई अब तपाईँहरूको शपथ ग्रहण चाहिँ नि छिटै सूचना आउँछ भनेर हामीलाई सूचना गर्नु। अब एउटा त हुनसक्छ यो बजेटको छलफल चलिरहेको बेला भएको पनि हुनसक्छ, अब एउटा सम्भावना त्यो हो। तर अब छिटै हुन्छ भनेर पार्टीले चाहिँ नि जानकारी गराएको छ। त्यसो त अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै देउवा यसबाट तत्कालका लागि पछि हटेको बुझिएको छ। तर यसमा देउवाको अन्य दाउ पनि रहेको विश्लेषण गरिएको छ। प्रधानमन्त्री देउवा र महन्त ठाकुर नेतृत्वको लोसपा बीच तालमेलको सम्भावनाबारे छलफल भएको चर्चा पनि चलिरहेको छ। मन्त्री परिषद फेरबदलले नेकपा यसमा फुट आउन सक्ने र आफू अल्पमतमा पर्न सक्ने देउवाको आशंका रहेको पनि विश्लेषकहरूको बुझाइ छ। तर प्रधानमन्त्रीले क्याल्कुलेसन गरेको हुनुपर्छ। क्याल्कुलेसन गरेर उलाई नटेरेर कलाई टेरेर मधेसवादी दललाई ल्याएर उसको सब्स्टिच्युट गर्नेतिर नि खेल खेलेका छन् प्रधानमन्त्री। अब त्यो खेल खेल्ने बेलामा उलाई नटेरेर उताको शक्ति शेरबहादुरपट्टि बढी बढ्छ। एउटा मान्छे मात्रै बढी थपिन्छ भने पनि शेरबहादुरले उलाई सहयोग गरेर यसलाई नटेर्ने कुरा त आउँछ हैन। यो चलखेल त यस्तो सामान्य कुरा भइरहेछ।
त्यसो हुनाले त्यो खेलमा शेरबहादुर छन्। शेरबहादुर यस्तै खेलमा मात्रै लाग्ने मान्छे रहेछन्, यस्तै खेलमा मात्रै यी खेल खेलेर बस्ने, कसलाई कता लिएर जाने भन्ने कुरा। हाल देउवाले एकीकृत समाजवादीलाई पर्ख र हेरको बिन्दुमा राखेर लोसपासँग नयाँ मोडबाट सम्बन्ध अगाडि बढाउँदै प्रधानमन्त्री पद सुरक्षित राख्ने दाउ छोपेको देखिन्छ। राजनीतिक भागभण्डा र समीकरणमा पोख्त देउवालाई आफ्नो पद जोगाउनकै लागि एकीकृत समाजवादीलाई होल्डमा राख्नुपर्ने बाध्यता छ। त्यसमाथि एकतर्फ वाम एकता त अर्कोतर्फ मधेस केन्द्रित दलहरू लोसपा र जसपा बीच पुनः एकताको चर्चा चलिरहँदा राजनीतिक समीकरणले नयाँ मोड लिने देखिएको छ। एकीकृत समाजवादीबाट मन्त्री बन्न खुट्टा उचालिरहेका नेताहरू देउवाको रणनीतिक शिकार बनिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेकका अन्य कुनै पनि दलले देशलाई विकसित, सभ्य र आधुनिक बनाउन नसक्ने दाबी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले देशलाई विकसित, सभ्य र आधुनिक बनाउन एमालेले मात्र सक्ने दाबी गर्नुभएको हो। देशलाई विकसित, सभ्य र आधुनिक बनाउन उहाँले राजनीतिभन्दा माथि उठेर कुरा गर्ने हो भने पनि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, विकासको बाटोमा अघि बढाउन एमाले बाहेकका अन्य शक्तिले नसक्ने उहाँको भनाइ छ। एमाले जस्तो देशको हितमा मरिमेटेर लाग्ने पार्टी नेपालमा अरू नभएको पनि अध्यक्ष ओलीले पटक पटक दोहोर्याउनु भयो। देशलाई माया गर्नुहुन्छ भने, देशलाई बनाउनु छ भने, देशलाई मानवोचित बनाउनु छ भने, मानव समाज जस्तो बनाउनु छ भने, विकसित, सभ्य, आधुनिक नेपाल निर्माण गर्नुपर्ने छ भने एमाले बाहेक अरूले अगुवाई गर्न सक्छ। सही सत्य केही, यो राजनीति गरेको होइन, यो भोट मागेको होइन, देशको हितको पक्षमा बोल्यो, देशको हितको पक्षमा सत्य बोल्यो। अध्यक्ष ओलीले देशको भूभाग समेटेर नक्सा जारी गर्न, चीनतिरको नाका खुलाउन, तराईमा डुबान भएको जमिन खोल्न, मिचिएको सीमा समस्या समाधान गर्न एमाले नै चाहिएको भन्दै अरू पार्टीहरूले त्यो गर्न नसक्ने उल्लेख गर्नुभयो। सबै नेपालीले देशलाई माया गरिदिए हुने अध्यक्ष ओलीको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन प्रणाली र शासकीय स्वरूप बदल्ने आन्दोलन ढिलो चाँडो सुरु हुने भन्दै तयार रहन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शनिबार पोखरामा गण्डकी प्रदेशका स्थानीय तहमा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधि र कार्यकर्ताको अभिमुखीकरण कार्यक्रममा उहाँले निर्वाचन प्रणाली र शासकीय स्वरूप बदल्ने आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। अहिलेको निर्वाचन प्रणाली र शासकीय स्वरूप देश र जनताको हितमा नरहेको दाहालको भनाइ छ। अहिले माओवादी केन्द्र बाहेक कांग्रेस एमाले भित्रका नेताले पनि निर्वाचन प्रणाली भड्किलो र खर्चिलो भएको, भ्रष्टाचार यहीबाट सुरु हुन्छ भन्ने बहस थालेको दाहालले उल्लेख गर्नुभयो। आगामी संसदीय निर्वाचनमा माओवादी केन्द्रलाई दोस्रो पार्टी बनाउने गरी तयारी थालेको अध्यक्ष दाहालले बताउनु भएको छ। प्रदेश र संघको निर्वाचनमा कांग्रेसलाई अहंकार बढ्न नदिने गरी ठिक्क ठाउँमा राख्न गठबन्धनका दलबीच छलफल भइरहेको भन्दै उहाँले त्यसो गर्दा माओवादी केन्द्र दोस्रो पार्टी हुने सम्भावना औलाउनु भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले अब युवाहरूले नयाँ राजनीतिक व्यवस्थाका लागि लड्न आवश्यक नरहेको दाबी गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित युवाहरूको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गहतराजले यस्तो बताउनु भएको हो। उहाँले देशमा नयाँ राजनीतिक व्यवस्थाका लागि योभन्दा अगाडिको युवा पुस्ताले सङ्घर्ष गरेर नयाँ व्यवस्था ल्याएको उल्लेख गर्दै अबका युवाले देश विकासको बारेमा सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। उहाँले पानी मात्रै व्यवस्थित गरेर बिक्री गरेमा नेपालका जनताले मासु भात वा दुध भात खान सक्ने अवस्था रहेको ठोकुवा गर्नुभयो। नेपाल विश्वको 17औं प्राकृतिक स्रोतको धनी देश भएको उल्लेख गर्दै मन्त्री गहतराजले प्राकृतिक स्रोत र साधनको हिसाबले नेपाल समृद्ध रहेको बताउनुभयो।
सबै प्राकृतिक स्रोत साधनहरू सबै हामीसँगै छ। प्रत्येक नदीहरूमा सुन बगिरहेको छ, प्रत्येक पहाडमा अत्याधुनिक बहुमूल्य खनिज पदार्थहरू रहेको छ, जडीबुटी जङ्गलले र अझभन्दा भरिपूर्ण देश छ। प्राकृतिक स्रोत र साधनको हिसाबले पनि हाम्रो देश समृद्ध छ। विश्वको 17औं धनी देशमा पर्छ हाम्रो देश। प्राकृतिक स्रोत र साधनको हिसाबले, पानीको हिसाबले, जलस्रोतको हिसाबले हामी विश्वको दोस्रो धनी देश हो। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमकी सहायक प्रशासक तथा एसिया प्रशान्त ब्युरोकी निर्देशक कान्नी बिगनराजले दिगो विकास लक्ष्य 2030 हासिल गर्न युवाहरूको सक्रियतामा जोड दिनुभयो। युवाहरूको अग्रसरताबाट नै मुलुकमा विकास सम्भव रहेको उहाँको भनाइ छ। In core values, in a sense of justice, in a sense of no discrimination, a sense of fairness. And if you can get up and every day, just for a second, think about those issues, I think not just this country, because we are not just citizens of a country, we are citizens of the world. I think this place, the whole world, we can make it a better place. And that's on you as well as on me. ललितपुरमा आयोजित युवासँग अन्तर्क्रिया कार्यक्रममा सबै प्रदेशका 18 देखि 30 वर्ष उमेर समूहका युवाहरूको उपस्थिति रहेको थियो। स्थानीय निर्वाचन सम्पन्न भएसँगै राजनैतिक दलहरू चुनावी समीक्षामा केन्द्रित भएका छन्। चुनावी समीक्षा भइरहँदा पार्टीभित्र अन्तर्घातदेखि आरोप प्रत्यारोपसम्मले दलहरूमा अन्तर्द्वन्द्व बढेको देखिन्छ। मन्त्रीमण्डल फेरबदलदेखि बजेटको बहानामा दलहरूबीच चर्का चर्किने सुरु भएको छ। स्थानीय तह निर्वाचनबाट 2/3 बहुमत ल्याएर 5 दलीय गठबन्धनलाई हराउने दाबी गरिरहेको एमाले स्थानीय तहको चुनावमा दोस्रो स्थानमा खुम्चिएको छ। तर सही समीक्षा भन्दा पनि एमाले निर्वाचन परिणामलाई पार्टीभित्र अन्तर्घात र राज्य संयन्त्र नै लागेको भन्दै आएको छ। एमाले भित्र निर्वाचनमा पराजयको जिम्मेवारी अध्यक्षले लिनुपर्ने र केही नेतामाथि कारबाही नै गर्नुपर्ने आवाज पनि उठेको छ। नेकपा एमालेसँग काङ्ग्रेस, माओवादी लगायतका अन्य दलहरू एक्लै मुकाबिला गर्ने हैसियत नभएको हुनाले, त्यो सामर्थ्य, त्यो अनि आँट र त्यो क्षमता नभएको हुनाले उनीहरू गठबन्धन गरे। 5 मात्र होइन, जहाँ अनि थप्दै गए। कतिपय भेगीय, जातीय, साम्प्रदायिक अनि विभिन्न खालकाहरू उनीहरूले अनि त्यसपछि त्यसलाई मुद्दा उठाउँदै अनि एक ठाउँमा आए। त्यसैले गर्दा कतिपय ठाउँमा त 5 मात्र होइन, 8, 9 पनि के अरे यो गठबन्धनसँग भएको छ। स्थानीय तहको चुनावले दोस्रोबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसमा पनि समस्या उस्तै देखिन्छ। 14औं महाधिवेशनमा सभापति देउवालाई राम्रैसँग टक्कर दिएका शेखर कोइराला पक्षले स्थानीय चुनावमा सभापति देउवाले टिकट वितरणमा आफू निकटलाई बढी प्राथमिकता दिएको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। आफूलाई सत्ता परिवर्तनको ठेकेदार भन्दै आइरहेको माओवादी केन्द्रमा पनि अवस्था उस्तै छ। स्थानीय चुनावमा गठबन्धनको सहायताबाट केही लाभ पाएको माओवादीले पुसमा महाधिवेशन भए पनि अहिलेसम्म पदाधिकारी चयन गर्न सकेको छैन। पदाधिकारी तत्कालै चाहिँ घोषणा गर्ने भन्ने कुरा पनि भएको थियो, तर त्यसको लागि चाहिँ एकजना चाहिँ अब सिनियर लिडर वर्षमान पुन कमरेड चाहिँ स्वास्थ्य उपचारको क्रममा विदेश रहनुभएको कारणले गर्दाखेरि उहाँलाई पनि आउन दिउन त भन्ने खालको कुरा चलिसकेपछि सहमतिमै त्यसलाई अलिकति पछि सार्ने काम गरियो। उहाँ आउनुभयो, आइसकेपछि फेरि पछि उहाँ आउनुभयो, आइसकेपछि त्यसलाई प्रक्रियामा अगाडि बढाउँदै गर्ने क्रममा फेरि स्थानीय चुनावको कुराहरू पनि आयो। यो स्थानीय चुनावले गर्दाखेरि चाहिँ अब अलि समस्या भएको हो। नेकपा एमालेबाट विद्रोह गर्दै केही महिना अघि स्थापना भएको एकीकृत समाजवादी पार्टी स्थानीय तहको निर्वाचनमा गठबन्धनले धोका दिएको भन्दै आइरहेको छ। 5 दलीय गठबन्धनको बलियो हिस्सेदार बताउँदै आएको एकीकृत समाजवादी पार्टी पछिल्लो समय मन्त्री हेरफेरमा रुमलिएको छ। तर मन्त्री हेरफेरमा गठबन्धनले चासो नदिएको भन्दै आक्रोश पोख्न थालेको छ। यसमा हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति छ, त्यो तुरुन्त लागू हुनु। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ, त्यसलाई गठबन्धनको सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। आफूलाई मधेसवादी दल भन्दै भजन गाउने जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको हविगत पनि उस्तै छ। 1 वर्ष अघि सत्ताकै कारण एक पार्टी दुई चिरा भएका मधेसवादी दलहरू अहिले एकताको डम्फु बजाउन थालेका छन्। तर मधेसवादी दलहरू बीचको तिक्तता यथावत रहेको छ। पार्टी फेरि फुट्न लाग्यो अनि उपेन्द्रजी फेरि एकताको अलाप्न लाग्यो। यो सब बनावटी, यसमा इमान्दारिता भने पटक्कै छैन उपेन्द्रजीको।
जुन अभिव्यक्ति हो एकता सम्बन्धी, उहाँ मधेसलाई कहिले पनि शोषण उत्पीडित जनतालाई एकताबद्ध भएर शक्ति निर्माण गर्ने यो काममा कहिले पनि सहयोग गर्नु भएन। जहिले पनि बनावटी कुरा गर्नुहुन्छ, सङ्कट परेको बेलामा त्यस्ता कुराहरू गर्नुहुन्छ, तर व्यवहारमा चाहिँ ठिक उसको उल्टो कुरा गर्नु। त्यसैले अहिले उहाँको जुन एकताको कुरा हो त्यो त्यस्तै हो, त्यो चाहिँ त्यसमा सत्यता छैन। आन्तरिक विवादले अस्तव्यस्त बनेको प्रमुख राजनीतिक दलहरू मात्र होइन, आफूलाई राजनीतिको वैकल्पिक शक्ति भन्दै केही वर्ष अघि उदाएको विवेकशील साझा पार्टी पनि पटक पटक टुट्ने र फुट्ने क्रममा जारी नै छ। यसबाट आउँदो प्रदेश र सङ्घीय निर्वाचनमा ठूला र सत्तामा रहेका दलहरू बीचको आन्तरिक कलहको प्रभाव नदेखिएला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा मनसुन भित्रिएको एक साता भइसक्दा समेत मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 अनुमोदन हुन सकेको छैन। नेपालमा मनसुनको समयमा पहिरो, बाढी, कटान र डुबानले वर्षेनी मानवीय र भौतिक क्षति हुने गरेको भए पनि विपदलाई न्यूनीकरण र रोकथाममा भन्दा पनि घटनापछि बल्ल प्रतिकार्यमा उत्रने राज्य संयन्त्रको चेत भने अझै खुल्न सकेको छैन। नेपालमा मनसुन भित्रिएको एक हप्ता बितिसक्यो। यो वर्ष एक साता अगावै भित्रिसकेको मनसुनमा औसत भन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले यसअघि नै अनुमान गरिसकेको छ। मनसुन सुरु भएसँगै बाढी पहिरोका विपद हुन थालिसकेका छन्। अघिल्लो वर्ष मनसुन सुरु भएको केही दिनमै सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका जिल्लामा बाढीले वित्तण्डा मचाउँदा ठूलो मानवीय तथा भौतिक क्षति हुन पुग्यो। चालु आर्थिक वर्ष 2078-79 मा बाढी पहिरोबाट मात्रै 181 जनाको मृत्यु भएको र 31 जना बेपत्ता भएको तथ्याङ्क छ। यस वर्ष पनि 20 लाख जनसङ्ख्या मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। तर नेपालको मनसुनजन्य प्रकोपबाट हुने विपदलाई न्यूनीकरण र रोकथाममा भन्दा पनि घटनापछि प्रतिकार्यमा उत्रिने परिपाटीले क्षति कम हुन सकेको छैन। गत वर्ष पनि भएको यस्तै नै थियो र जब तपाईँको चाहिँ आइसक्छ अथवा चाहिँ जब काम गर्नुपर्ने बेला हुन्छ त्यति बेलासम्म पनि प्रतिकार योजनाहरू नै आइसकेका छैनन् भनेपछि त अब त्यसपछि हुने चाहिँ के हो त भन्दाखेरि विपत्ति घट्न थाल्छ अनि मान्छेलाई ल न खोज उद्धार गरौँ, यहाँ चाहिँ राहत दिनु पर्यो अनि मान्छेहरू यहाँ क्षति हुन थाल्यो, ल हामीलाई चाहिँ यो सामानहरू पठाइदिनु पर्यो भन्ने बाहेक अरू केही पनि देखिँदैन। र हामीले गर्नुपर्ने त के थियो भन्दाखेरि कुन ठाउँमा चाहिँ कुन प्रकोपको लागि चाहिँ बढी तपाईँको जोखिममा छ त भन्ने कुरा चाहिँ पहिला नै पत्ता लगाइदिने, त्यस्ता जोखिमहरूलाई चाहिँ कमसेकम पनि बर्खा लाग्नुभन्दा अगाडि अस्थायी रूपमा स्थानान्तरण गर्ने र त्यसलाई चाहिँ बिस्तारै स्थायी रूपमा लाने। यो भयो भने चाहिँ तपाईँको हाम्रो चाहिँ हामी ठिक ट्र्याकमा छौँ भन्ने हुन्छ। अब यो नभइदा चाहिँ के हुन्छ भन्दाखेरि अब जनताले विश्वास गर्ने कुरा पनि एउटा रहेन, अर्को भनेको क्षति घट्ने कुरा पनि भएन। यता प्रकोपको पूर्व तयारी र प्रतिकार्यको जिम्मेवारी पाएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मनसुन भित्रिएको एक साता बितिसक्दा पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 कार्यकारी समितिबाट अनुमोदन हुन बाँकी रहेको बताउँछ। यसबाट राज्य विपद प्रति संवेदनशील हुन नसकेको स्पष्ट हुन्छ। प्राधिकरणले बनाएको कार्ययोजनामा गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, जल तथा मौसम विज्ञान विभाग, स्वास्थ्य, खाद्य सुरक्षा लगायतका क्षेत्रमा गर्नुपर्ने कामबारे विस्तृत योजना उल्लेख छ। हरेक वर्ष ठूलो जनधनको क्षति हुँदा मनसुनलाई मात्र दोष दिने गरिन्छ, तर विकासका नाममा भएका जथाभावी निर्माण, नदी वा खोल्साका निकासमा बनाइएका घरहरूका कारण पनि अहिले बढी क्षति भइरहेको छ। बन्दै गरेका पुलहरू मनसुनकै समयमा भत्किने गरेका छन्। खास गरिकन हामीले निर्माणको बेलामा तीनटा कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। एउटा यो वातावरण हैन, एउटा यो स्वास्थ्य सुरक्षाको कुरा
होइन लङ टर्म कस्तो इफेक्ट पर्छ भन्ने कुराले त हामीले हेर्नुपर्छ नि त। यो हामीलाई थाहा हुन्छ पनि फेरि थाहा नहुने कुरा होइन। यो परिस्थितिलाई यस्तै हो भनेर चाहिँ तल दोष दिएर नेताहरू उहाँहरूले चाहिँ हामीले अब कसरी भन्ने हो, उहाँहरूलाई यसले नदुखेसम्म, एउटा जनता मरेको पीडा बोध नभएसम्म चाहिँ फेरि यो हुन सक्दैन होइन। प्रकृतिले हामीले केही पनि दिएको छैन, प्रकृतिलाई हामीले चिनेका छौँ, तर प्रकृतिलाई हामीले जब खेल्न थाल्छौँ, यसबाट हामीले सिकेनौँ विपदको हिसाबमा। विपदका निमित्त हाम्रा खडा भएका संस्थाहरू हुनुहुन्छ, हामी सबै छेडिक पटके कुरा गर्ने अनि यो आएपछि एउटा दिवस मनाउने क्रमभन्दा माथि जान सकेन। नदी क्षेत्रमा हुने अतिक्रमण, अव्यवस्थित संरचना निर्माण, ढल निकासको अभावका कारण पनि बाढीबाट हुने विपदलाई मलजल गरिरहेको छ। विपद व्यवस्थापन प्राधिकरणको प्रतिवेदन अनुसार बाढीका कारण तराई र भित्री मधेसमा पर्ने 23 जिल्ला उच्च जोखिममा छन्। तालुकवाला निकायले तयार गर्ने योजना मात्र कागजमा सीमित हुने गरेको तितो सत्य बीच सरकार जीवधन जोगाउन रणनैतिक रूपमा नलाग्ने हो भने क्षति यस वर्ष पनि नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा विक्रम साक्यका साथमा नफराज पौडेलको रिपोर्ट। काठमाडौँको कीर्तिपुर स्थित टौदहमा विपद प्रतिकारी अभ्यास गरिएको छ। बर्खायाम सुरु भएसँगै हुन सक्ने प्राकृतिक प्रकोप व्यवस्थापनको तयारी स्वरूप शनिबार विपद प्रतिकारी अभ्यास थालिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आयोजनामा भएको कार्यक्रममा सुरक्षाकर्मीहरूले विपदपछिको उद्धार अभ्यास गरेका छन्। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी र रेडक्रसको टोलीले काल्पनिक बाढीले बगाएका व्यक्तिहरूको उद्धार गरेका थिए। डोरी, बोट र ट्युब प्रयोग गरी बाढीमा बगेकाहरूको उद्धार गरिएको छ। बर्खा सुरु भएपछि सम्भावित विपदलाई ध्यानमा राखी पूर्व तयारी स्वरूप हरेक वर्ष उद्धार अभ्यास गर्ने गरिन्छ। डडेलधुरामा विपद जोखिम व्यवस्थापन पूर्व तयारीको प्रयोगात्मक अभ्यास गरिएको छ। जिल्लामा विपद जोखिम व्यवस्थापनका लागि पूर्व तयारी अन्तर्गत कृत्रिम घटनामा अभ्यास गरिएको हो। डडेलधुराका धेरै जसो वनजंगलहरूमा आगो लाग्नुका साथै प्राकृतिक विपत्ति अन्तर्गत भूकम्प, बाढी पहिरो, आगलागी, सडक दुर्घटना जस्ता विपदका घटना हुने गरेका छन्। त्यसमा पनि जिल्ला सदरमुकाममा वर्षेनी आगलागीका घटना बढी हुने गरेको छ। अझै पनि वन जंगल डढेलो लागेर सखाप हुने क्रममा छन्। यस्ता विपदलाई सहज रूपमा अवतरण गर्न सकियोस् भन्ने उद्देश्यले प्रयोगात्मक अभ्यास गरिएको हो। हरेक व्यक्ति र समुदायका मानिसहरूले कुनै पनि किसिमको विपद आएमा घरेलु उपाय र आफूसँग भएका साधन स्रोतको उपयोग गरेर धनजनको क्षतिबाट बच्न सकिन्छ भन्ने उद्देश्यले पूर्व तयारीको कृत्रिम घटना अभ्यास गरिएको हो। प्रहरीहरू अनि आर्मीहरूलाई मात्र सूचना गरेर यो आगोहरू निभाउने अनि भूकम्पको लागेको ठाउँमा चाहिँ उहाँहरूलाई मात्र बोलाएर चाहिँ त्यो कुराहरू सञ्चालन गर्ने कुराहरू भइरहेको देखिन्छ। तर हामीले चाहिँ जुन यो 2 दिनको ट्रेनिङ सिक्यौँ अनि त्यसमा चाहिँ हामी पनि आफ्नो मतलब समुदायमा चाहिँ हामी पनि यो कुराहरू गर्न सक्छौँ अनि हामी पनि तयारीका साथ रहेर हामी युवाहरूमा पनि यो त्यो क्षमता छ भन्ने कुराहरू चाहिँ हामीले सिक्ने मौका पायौँ र यो चाहिँ कृत्रिम घटनाहरूद्वारा पनि हामीले आज प्रस्तुत गर्ने मौका अनि यो समय हामीले पायौँ। जलवायु परिवर्तन हुन्छ, त्यो जलवायु परिवर्तनबाट के कसरी बच्ने र के कस्ता समस्याहरू आउँछन्, ती समस्याहरूको बारेमा समाधान गर्नका लागि हामीले के कस्तो प्रयास गर्न सकिन्छ र हाम्रो वडाबाट नगरपालिकाबाट के कस्तो सहयोग गर्न सकिन्छ भन्ने पुरा जानकारी गराउँदै र केही सहयोगहरूको लागि अपेक्षा गर्दै हामीहरूको टिमलाई अगाडि बढाउनको लागि जुनसुकै क्षेत्रबाट, संस्थाबाट, एनजिओबाट सहयोग गरिदिनु हुन हार्दिक। विपद र धनजनको क्षतिबाट बच्न समुदाय स्तरमा सरकारी निकायहरू, निजी क्षेत्र, विकास साझेदारहरू, गैर सरकारी संस्थाहरू, मानवीय सहायताको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू सबैले विपद जोखिम न्यूनीकरण सम्बन्धी व्यवस्थित पूर्व तयारी गर्नुपर्ने शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाले जनाएको छ। थोरै मात्रै स्थानीय तहले चाहिँ इमर्जेन्सी अपरेसन सेन्टरहरू सञ्चालन गरेको अवस्थामा चाहिँ त्यसको कति जरुरी हुन्छ आकस्मिक अवस्थामा भन्ने कुराहरू त्यसको सहयोगार्थको लागि र स्थानीय सरकारले आफैले पनि हाम्रो केही सहयोगमा उहाँहरूले आफ्नो तयारीको लागि, पूर्व तयारीको लागि गर्नुपर्ने कार्यहरू चाहिँ इमर्जेन्सी अपरेसन सेन्टरबाट गर्नुहोस्। सामुदायिक स्तरमा पनि उहाँहरूले वडा मार्फत चाहिँ समुदायका विभिन्न यो जुन युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ
तत्काल परिचालन गर्न इमर्जेन्सीको अवस्थामा चाहिँ तत्काल परिचालन गर्न जस्तो फर्स्ट एडको भयो, खोज तथा उद्धारको भयो, यावत विविध तालिमहरू उहाँहरूलाई दिएर चाहिँ आकस्मिक अवस्थामा चाहिँ समुदाय आफै सक्षम बनोस् भन्ने हिसाबले चाहिँ यो परियोजना सञ्चालन भइरहेको छ। प्राकृतिक विपत्ति अन्तर्गत भूकम्प, बाढी पहिरो, सडक दुर्घटना जस्ता विपदका घटनाबाट सुरक्षित रहन जनताको नजिकको स्थानीय सरकारले प्राकृतिक विपत्तिबाट हुने घटनाका लागि पूर्व तयारी गर्नु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकारले चीनसँग पहल गरेर तत्काल तातो पानी र रसुवा नाका सुचारू गर्नुपर्नेमा जोड दिनु भएको छ। शनिबार नेपाल हिमाल सीमापार वाणिज्य संघको 22औं वार्षिक साधारण सभामा उपाध्यक्ष श्रेष्ठले तातो पानी र रसुवा नाका सुचारू गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले रसुवा तथा तातो पानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। दुवै नाकामा पूर्वाधार, गोदाम, घर, सडक तथा पुलको व्यवस्था रहेकाले उहाँले त्यसको समाधान गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले लार्चामा खुलेको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि सरकारले चीन सरकारसँग आवश्यक पहल गर्नुपर्ने माग गर्नु भएको छ। तातोपानी नाका र रसुवा नाकालाई चाहिँ नि तत्कालै सुचारू गर्नुपर्ने जरुरी छ। यसको लागि चाहिँ नि म मोहन दाइलाई ध्यानाकर्षण गर्न चाहन्छु। सरकारलाई चाहिँ नि उहाँ त्यस क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ। सरकारलाई चाहिँ नि यहाँले चाहिँ विशेष रूपमा नै यो कुरा चाहिँ समस्या समाधान गर्नलाई यहाँले पहल गरिदिनु पर्यो। यहाँ मार्फतै म चाहिँ नि नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले आयात नियन्त्रण वर्तमान समस्याको समाधान नभएको टिप्पणी गर्नु भएको छ। सरकारले आयातलाई नियन्त्रण नभएर व्यवस्थापन गर्नुपर्ने उहाँको सुझाव छ। आयात प्रतिस्थापना तत्काल छोटो अवधिमा सम्भव नभएको भन्दै अग्रवालले दीर्घकालीन ठोस नीति र प्रतिस्पर्धी वातावरणले मात्रै आयात प्रतिस्थापना सम्भव भएको बताउनु भएको छ। एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ। आज यो आयातमा हाम्रो लाखौं साना मझौला व्यवसायीहरू लामो समयदेखि व्यापारमा लगानी गरेर धेरैलाई रोजगारी प्रदान गरेर अर्थतन्त्र उकास्ने कार्यमा संलग्न छन्। आयात नियन्त्रण नीतिले ती सबै व्यवसायीहरूको मनोबल हतोत्साहित भएको छ। हालै चालु आर्थिक वर्षको बजेटले धेरै आयातित सामानमा भन्सार र अन्तशुल्क वृद्धि गरेको छ। सरकारको एकातर्फ सरकारको आर्थिक नीति र राष्ट्र बैंकको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरिरहेका छन्। कार्यक्रममा नेपाली कांग्रेसका नेता मोहन बस्नेतले 2072 सालको भूकम्पपछि कुनै पनि सरकारले नाकाको बारेमा उचित पहल गर्न नसकेको दावी गर्नु भएको छ। सरकारले नै चीन सरकारसँग कूटनैतिक पहल गर्न नसक्दा चीन नाकामा व्यवसायीहरूलाई सामान आयातमा समस्या रहेको उहाँले बताउनु भएको छ। छोटो दूरीबाट हुन सक्ने व्यापारका लागि अहिले हामीले चाहिँ घुमाइकन चाहिँ त्यो भाडा दर नै एकदम महँगो हुने र त्यो डिटेन चार्जहरू शुद्ध गाडीहरूलाई तिर्नुपर्ने अवस्थामा व्यापारीहरूलाई यो समस्या भएको कुरा हामीले बुझेका छौँ। अहिले भर्खरै देशमा महलको आकार छ। इन्डियाबाट चाहिँ 1,50,000 मेट्रिक टन मलको चाहिँ सम्झौता हुँदा 10 महिनासम्म आउन सकेन। मलाई लाग्छ अब यसमा केही सहजीकरणका कुराहरू गर्ने विषयमा भन्सार प्रमुखले सम्बन्धित निकायहरूमा चाहिँ आफूले चिठी पत्र आदान प्रदान गर्ने, प्रमुख जिल्ला अधिकारी त्यस खालको रोल खेल्ने, आवश्यक परे सरकारी निकायमा हामीलाई पनि प्रयोग गर्नुहोस्, हामी पनि तयार छौँ भनेर हामी आएका हौँ। नेपाल चीन फोरमले पनि नाकाका समस्या समाधानको लागि पहल गर्ने बताइएको छ। आगामी आर्थिक वर्षको बजेटमा व्यापार व्यवसाय र विशेष गरेर उद्योगहरूलाई केही प्रोत्साहन दिने भने पनि केही व्यक्ति विशेष र केही समूहलाई मात्र प्रोत्साहन हुने गरे बजेट आएको उद्योग वाणिज्य महासंघको निष्कर्ष छ। कांग्रेस निकट मजदुर संगठन नेपाल ट्रेड युनियन कांग्रेस एनटीयूसीले
असङ्गठित र स्वरोजगारको क्षेत्रमा रहेका मजदुरहरूलाई पनि तत्काल योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा ल्याउन सरकारलाई दबाब दिएको छ। एनटीयूसीले आइतबारबाट काठमाडौँमा सुरु हुने 6औं राष्ट्रिय सम्मेलनको जानकारी दिन शनिबार आयोजित पत्रकार सम्मेलनमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा असङ्गठित र स्वरोजगार क्षेत्रमा रहेका मजदुरहरूलाई तत्काल ल्याउन सरकारसँग पुनः माग गरेको हो। एनटीयूसीका अध्यक्ष पुष्कर आचार्यले सरकारले तत्काल सो माग सम्बोधन नगरे आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो। यसलाई अब आन्दोलनको मुद्दा बनाउनु पर्ने हो कि त? यो मुलुकमा कानुन लागू गर्न पनि सरकारसँग आन्दोलनको मुद्दा बनाइदिनु पर्ने तल्लो तबकाका मानिसहरूको विडम्बना अहिले पनि भएको छ। विशेष गरेर यो मुलुकका अहिलेको कानुनले असङ्गठित क्षेत्र त भन्दैन, यो मुलुकका स्वरोजगार र असङ्गठित क्षेत्रका मजदुरहरू जो अहिले त्यो दायराबाट बाहिर छन् तिनीहरूले ठुलो आन्दोलन गर्नुपर्ने, त्यसको आधी ब्यारी त सङ्गठित क्षेत्रलाई पनि छोला नि त फेरि पनि। त्यो ढङ्गको चाहिँ परिस्थिति निर्माण हुन्छ। यो आम श्रमिकहरूको धैर्यता टुट्छ जस्तो हामीलाई लागेको छ। त्यसले तेलुगु काङ्ग्रेस मात्रै होइन, अहिले जेटीयूसीको पनि यो आम मुद्दा। सम्मेलनमा करिब 1600 प्रतिनिधिहरू सहभागी हुनेछन्। महँगी नियन्त्रणका सम्बन्धमा, महिला बालबालिकामाथि हुने बलात्कार लगायतका जघन्य अपराध नियन्त्रणका सम्बन्धमा पनि सरकारलाई आवश्यक सुझाव दिने गरी सम्मेलनमा छलफल हुने एनटीयूसीका महासचिव योगेन्द्र कुमार कुँवरले जानकारी दिनुभयो। यस महासङ्घले आन्तरिक रूपमा पनि लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्दै आएको छ। यही सन्दर्भमा यस महासङ्घले यही ज्येष्ठ 29 र 30 गते काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा विधानत राष्ट्रिय सम्मेलन गर्दैछ। महासङ्घको 6औं राष्ट्रिय महाधिवेशनमा करिब 1600 भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी हुँदैछन्। नीतिगत सम्मेलनको रूपमा यस सम्मेलनको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त श्रमिक दिदीबहिनी दाजुभाइमा शुभकामना दिन चाहन्छु। पहिलो जिम्मेवारीको रूपमा विधान संशोधन लगायतका कार्यदिशा तय गर्ने र दोस्रो जिम्मेवारीको रूपमा 7औं महाधिवेशनको मिति र कार्यतालिका घोषणा गर्ने रहेको छ। काठमाडौँको प्रज्ञा भवनमा हुने 2 दिने सम्मेलनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुनेछ। सम्मेलनले एनटीयूसीको 7औं राष्ट्रिय महाधिवेशनको मिति पनि तय गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जलस्रोतमा विश्वकै दोस्रो धनी देश भए पनि नेपालमा खानेपानीको समस्या कहाली लाग्दो छ। राजधानी काठमाडौँ त पानीको मामिलामा कहाकुल सहर नै मानिन्छ। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आइरहेका काठमाडौँ उपत्यकावासी मेलम्चीको पानी आउने भनेसँगै केही समय खुसी भए पनि समस्याको दीर्घकालीन समाधान भने हुन सकेको छैन। नेपाल ब्राजिलपछि विश्वमै जलस्रोतको धनी देश मानिएको छ। कुल 83,000 मेगावाट बिजुली निकाल्ने क्षमता मुलुकका नदीनालाका साथै तालतलैया सुन्दर झरनाहरू र सिमसार यसका प्रमाण हुन्। तर बत्ती मुनिको अँध्यारो भने झैं सधैँ पानीको अभाव र असुरक्षित पानीको प्रयोग नेपालीका लागि तीतो वास्तविकता नै बनिसकेको छ। झण्डै 3 दशक भन्दा अघिदेखि मेलम्चीको पानी खान पाउने उपत्यकावासीको सपना अझै पूरा हुन सकेको छैन। भर्खरै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आउन थाले पनि वर्षायाममा जोखिम हुने भन्दै आयोजना सुरुङको मूल ढोका बन्द नै गरिएको छ। फलस्वरूप उपत्यकावासीहरू चर्को मूल्य तिरेर पानी किनेर खान बाध्य छन्। यो अब मङ्सिरतिर एकचोटि झर्लन अब के अरे स्थान के अरे सङ्घीय चुनाव हुने बेला त्यतिखेर पनि अब कुन चाहिँ मन्त्री हुन्छ अब त्यसले एकचोटि झार्छन् पानी, त्यहाँबाट आउँदैन फेरि। अब यही जाँडको पानी नै अब 20-25 मा झारिदिए त हुँदैन। अब यसलाई नै 50-60 रुपियाँ पुगिसक्यो। अब यसकै कमिसन कति खाइसक्यो। अब पानी शुद्ध अब यो हाम्रो सरकारले पानी शुद्ध त उपलब्ध गर्नु सक्दैन भने अरू त के उपलब्ध गर्नु सक्छ? केही पनि सक्दैन। अब पानीको विषयमा त अब काठमाडौँ सधैँ पानीकै अभाव भएको ठाउँ हो है। अब बिचमा एकचोटि मेलम्ची आउँछ भन्दै कति वर्ष रोकियो, त्यही पनि आएन है। अब बिचमा त आएको थियो, अब आउँदा आउँदै अब फेरि रोकियो। त्यो पानी पनि त्यत्तिकैमा रेट बढ्यो। अब हामीलाई
खासै पानी बेच्दा नि मार्जिन छैन, कस्टमरको पनि गुनासो महँगो भन्ने छ है। जेमा पनि राजनीति नै छ, अब पानीमा पनि त्यही होला। अब सरकारले पनि खानेपानीमा एकदमै गरेर भाउ बढाइराखेको छ। अब हामीलाई त राम्रोसँगले पानी खान दिनु पर्यो, हामीलाई सुविस्ता दिनु पर्यो सरकारले। हामी अहिले 65-66 वर्षमा पनि ज्यामी कामै गरेर खाएर हिँडेका छौँ। बेलुका आएर चाहिँ जोड्न पनि हामीलाई खाना पनि गाह्रो छ। हेर्नु न, नेपालमा प्रत्येक वर्ष विशेष गरी सुखायाम सुरु भएसँगै पानीको जोहो नै सबैको पहिलो प्राथमिकता हुने गरेको परम्परा नै भइसकेको छ। 46 सालको राजनीतिक परिवर्तनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्ने भनेर सपना बाँड्दा काकाकुल काठमाडौँका लागि मेलम्चीको एउटा आश लाग्दो सपना अझै पूरा हुन सकेको छैन। मेलम्चीको पानी ल्याउन भन्दै आँगनमा अनेकौं खाल्डोबाट पाएको शास्ति चुपचाप सहेका उपत्यकावासीले केही महिना मेलम्चीको पानी प्रयोग गर्नसम्म पाए, तर फेरि हिउँदसम्म मेलम्चीको पानी नआउने पक्का भइसकेको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगतै आयोजनाबाट पानी ल्याउन रोकिएको बताए पनि समस्या समाधानको उपाय सुझाउन सक्नु भएन। नियमित वर्षा रोकिएपछि फेरि मेलम्चीको पानी सुरुङमा हाल्ने र काठमाडौँ ल्याएर वितरण गर्ने योजना बाहेक उहाँसँग अन्य विकल्प छैन। हाम्रो अर्ली अलर्ट सिस्टम र विज्ञहरूको सुझाव, हाम्रो यो मनसुन नेपाल प्रवेश गरिसकेपछि कुनै बेला पनि बाढी पहिरो आउन सक्छ। त्यसकारण विगतको दिनमा जुन ठुलै हेडवर्क लगायत संरचना क्षति भएको थियो, फेरि पुनः त्यो अर्बौंको सम्पत्ति क्षति पनि नहोस् र त्यसलाई संरक्षण पनि होस्। त्यसकारण उहाँहरूको सुझाव अनुसार नै तत्काल बन्द गर्नुपर्ने अवस्था आयो। यो वर्षात लगत्तै समाप्त हुने बित्तिकै हामी मेलम्चीको पानी हामी खोल्छौँ, किनभने हामीसँग सुरक्षित छ। निशुल्क खानेपानी पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर जलस्रोतको धनी हाम्रो देशमा अझै पनि स्वच्छ खानेपानीको समस्या जिउको त्यौं छ। 3 दशक कुरेर ल्याएको मेलम्चीको पानीको नियमितताकै प्रतीक्षा उपत्यकावासीको बाध्यता भएको छ। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आइरहेका उपत्यकावासीहरू मेलम्चीको खानेपानी आउने भनेसँगै केही खुसी देखिएका थिए, तर विडम्बना खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान हुन नसक्दा चर्को मूल्यमा खानेपानी किनेर खान बाध्य छन् उपत्यकावासीहरू। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारी, काठमाडौँ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्वास्थ्य र शिक्षालाई व्यापारका रूपमा नभई सेवाका रूपमा प्रवाह गरिनुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँ स्थित क्षेत्रपाटी निशुल्क चिकित्सालयको नवनिर्मित भवन अवलोकन तथा त्यहाँबाट प्रवाह भइरहेको सेवाको अनुगमनका क्रममा उहाँले स्वास्थ्य र शिक्षालाई सेवाका रूपमा प्रवाह गरिनुपर्नेमा जोड दिनुभएको हो। प्रमुख शाहले उक्त अस्पतालबाट असहाय, गरिब तथा आर्थिक अभाव भएकालाई निशुल्क उपचारको ग्यारेन्टी गर्न पनि क्षेत्रपाटी निशुल्क चिकित्सालयको उक्त चिकित्सालयलाई निर्देशन दिनुभयो। उहाँले शिक्षा र स्वास्थ्य भनेको सरकारको प्राथमिक एजेन्डा भएकाले यसलाई सेवाकै रूपमा लिएर व्यापार हुनु हुँदैन भन्ने सोचले काम गर्न आग्रह गर्नुभयो। आवश्यक पर्ने सहयोग गर्न आफू तयार रहेको उहाँको भनाइ छ। स्वास्थ्य र सरसफाइमा कामपाले उच्च चासो दिएको बताउँदै महानगर प्रमुख शाहले यसका लागि नयाँ योजना तथा सल्लाह र सुझाव लिएर आउनेसँग सहकार्य गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अस्पताल प्रवेश गर्ने जोसुकै पनि अहिलेसम्म उपचारविहीन अवस्थामा फर्कनु नपरेको अस्पतालले जनाएको छ। महान्यायाधीश वक्ता खम्बाबहादुर खातीले आम उपभोक्ताको हितको लागि आवश्यक कानुन कार्यान्वयन गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। नेपाली उपभोक्ता संरक्षण महासंघ बागमती प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले आम उपभोक्ताको हितलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। महान्यायाधीश वक्ता खातीले आम उपभोक्तामा
युवाहरूमाथि बदमाशी गर्नेहरूको तथ्य बाहिर ल्याउन सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। सञ्चार माध्यमहरूले उपभोक्ता हित विपरीतका काम गर्नेहरूलाई बाहिर ल्याउन सके उनीहरूमाथि कारबाही गर्न सरकारलाई सहज हुने उहाँको भनाइ छ। तपाईहरुको तथ्यपरक रूपमा एउटा न्यूज आओस्, तपाईहरुको हेयर टुडे गन टुमारो भन्छ, यथार्थपरक आओस् र को कसलाई कुन ठाउँमा बदमाशी गरेको त्यसतर्फ सचेत गराउने कार्य तपाईहरुले गर्दै आउनुहोस् र त्यो कार्य यो महासंघले पनि सहज रूपमा ग्रहण गर्नेछ र हामीले यहाँहरूलाई सधैँभरि सहयोग गर्ने तत्परता व्यक्त गर्दै र कानुनको लागुका सन्दर्भमा अप्ठ्यारो र असहज परिस्थिति भएमा लागू गर्ने प्रतिबद्धताका साथ मैले यो महासंघले जुन यहाँ उठ्ने कुराहरू छन् यसलाई यहाँको प्रतिवेदन पनि आउला। महान्यायाधिवक्ता खातीले आम उपभोक्तालाई आफ्नो अधिकारप्रति सचेत गराउन गाउँ गाउँमा अभियानले सञ्चालन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। मुलुकको संघीय राजधानी काठमाडौँ वर्षा लागेसँगै कुरूप शहरमा परिणत हुँदैछ। देशको जेठो महानगरपालिका रहेको काठमाडौँ यसै पनि वर्षै पछि फोहोर, धुलो, सडक जाम, फुटपाथको व्यापारले कुरूप भइरहेको अवस्थामा वर्षा लागेसँगै झन भयावह हुन थालेको छ। विकासका पूर्वाधार व्यवस्थापन र सरसफाइमा देशका अन्य महानगरपालिकाहरूका लागि उदाहरण बन्नुपर्ने काठमाडौँ सहर अहिले ती सबै मामिलामा सबैभन्दा पछि परेको आभास हुन थालेको छ। पछिल्लो समय विकासका पूर्वाधार निर्माणका हिसाबले कनिष्ठ महानगरपालिकाले काठमाडौँलाई जिस्क्याउन थालिसकेका छन्। काठमाडौँलाई हेरेर देशभरको मूल्याङ्कन गरिन्छ। अधिकांश नेपालीले राजधानी काठमाडौँलाई सुव्यवस्थित, सफा, हराभरा र देशको ऐनाका रूपमा पनि काठमाडौँलाई चित्रण गर्छन्। कुनै पनि देशको संघीय राजधानीबाटै सम्पूर्ण मुलुकको चित्रण गर्ने गरिन्छ, तर काठमाडौँको वास्तविकता भने त्यस्तो छैन। काठमाडौँ उपत्यकाभित्रका सडकहरूले सहरको वास्तविकता झल्काउँछ। काठलाई काठमाडौँ जोड्ने सडक तथा सहरका भित्री सडकको दुर्दशाले कुरूपताको उजागर गरिरहेको छ। मर्मत सम्भार नहुँदा सडकमा बनेका खाल्डा खुल्डीले आम जीवन नै कष्टकर बनेको छ। पानी पर्दा खाडलमा धमिलो पानी भरिने र बाटो नदेखिनुले सवारी दुर्घटना झनै बढेको छ। त्यति मात्रै होइन, खराब सडकका कारण सडक पेटीबाट हिँडडुल गर्ने नागरिकलाई पनि धुवाँ, धुलो र हिलोको त्यत्तिकै समस्या छ। काठमाडौँलाई अव्यवस्थित सहरको उपमा दिन ती सबै अवस्थाले थप बल पुगेको छ। ट्राफिक जाम त धेरै पछिको कुरा हो, सवारी साधन गुड्ने सडक नै व्यवस्थित छैनन्। राम्रो भनिएका सडकमा पनि ठाउँ ठाउँमा खाल्डाखुल्डी धेरै भेटिन्छन्। अहिले मनसुन लागेसँगै राजधानीका सडक हिलामे छन्। चक्रपथभित्रका कालोपत्रे सडक ढलान नहुँदा पानी जमेर खोला झैँ बग्छन्। पानी परेको बेलामा सवारी साधन रोकेर राख्नुपर्ने बाध्यात्मक अवस्था छ काठमाडौँ सडकको। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नयाँ आर्थिक वर्षको बजेट प्रोत्साहन गर्ने किसिमको आए पनि कार्यान्वयनमा चुनौती रहेको युवा उद्यमीहरूले बताएका छन्। हरेक वर्ष सरकारले युवा उद्यमी स्थान अफ व्यवसायको लागि विभिन्न कार्यक्रमको घोषणा भए पनि कागजमै सीमित रहेको उनीहरूको गुनासो पनि छ। युवा उद्यमीहरूले सरकारको नीति तथा कार्यक्रममा कार्यान्वयनमा समस्या रहेको भन्दै यो वर्ष पनि त्यही समस्या दोहोरिन सक्ने आशंका व्यक्त गरे। नेपाल युवा उद्यम संघ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यम मन्त्री रहेको बताउनु भएको छ। साइडमा राखेर हामीले चाहिँ आफै गर्नु पर्यो। यसमा तपाईको सरकारले जति हेल्प गर्यो त्यो बोनस भयो, तर सरकार अहिले भर्खरै तपाईको चाहिँ देश बनाउनेतिर छ, धेरै कुरामा लागिरहेछ, कतै यसको फोकस नपुग्या हुन सक्छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरबाट हामी उठेका हौं। त्यस्तै युवा उद्यमी आभूषण ज्योति कंसाकारले सरकारले आगामी वर्षको बजेट एउटा क्षेत्रलाई मात्रै नभई मेसमास बनाएर ल्याएको टिप्पणी गर्नुभयो। जुन कुरा गर्न सजिलो हुन्छ त्यो तरिकाले बनायो भने चाहिँ हुन्छ, नत्र यो सबै बजेट बन्ने हो
एक्जिक्युट हुन गाह्रो हुन्छ। जो मान्छे भनौँ न यहाँ यो हाम्रो नेपालमा 20-30 वर्षदेखि काम गरिरहेको छ उहाँहरूले मात्रै सहुलियत दिन सक्नुहुन्छ। अर्का युवा उद्यमी मनिष थापाले सरकारले 71-72 सालदेखि युवा मैत्री बजेट ल्याउने गरे पनि कार्यविधि बनाएर कार्यान्वयन भने हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले 9 वर्षदेखि बजेटमा व्यवस्था गरे पनि युवा उद्यमीको लागि लक्षित स्ट्यान्ड अप व्यवसायको कार्यविधि बन्न नसकेको गुनासो गर्नुभएको हो। बिना धितोको लोन दिने, युवा उद्यमीलाई चाहिँ बिउ पुँजी प्रदान गर्ने भन्ने यो जति पनि कार्यक्रम छ नि, मेरो विचारमा कार्यान्वयन कसरी हुन्छ भनेर चाहिँ एउटा कमिटी बनाएर नै यसलाई कार्यान्वयन गर्न सकियो भने नै मेरो विचारमा यो नै सुरुवात हुन्छ। त्यस्तै युवा तथा महिला उद्यमी निकिता राज भण्डारीले स्ट्यान्ड अप व्यवसायमा विदेशी लगानी धेरै आउन पाउने व्यवस्थाको लागि लगानी पाउन पाउने सीमा कम गर्न माग गर्नुभयो। That's the very first step. Occupying space, leadership लिने, आफ्नो स्किल्समा डाउट नगर्ने, किनभने दुवैले इक्वल एजुकेसन अपर्च्युनिटी पाइरहेको हुन्छ। स्पेसली सहर या लाइक सिटिजमा हेऱ्यो भने हामी पनि त्यही स्कुलमा गइरहेको हो, मेनहरू पनि सेम स्कुलमा गइरहनुहुन्छ होइन। सो आई थिङ्क इक्वल अपर्च्युनिटी पाइ नै रहेको हुन्छ धेरै ठाउँमा, त्यो अपर्च्युनिटी हामीले ग्राब गर्नु पर्यो। उद्यमी भण्डारीले उद्यमी बन्न चाहने महिला तथा युवाको क्षमता विकास, सिपमूलक तालिमको व्यवस्थाको माग गर्दै अब शिक्षण सिकाइ प्रक्रियाबाट नै परिवर्तन ल्याएर विद्यालयको पाठ्यक्रममा नै उद्यमशीलता अध्यापन गराउनु पर्ने बताउनु भएको छ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्रीहरू परिवर्तन गर्न नेकपा यसको सिफारिस कार्यान्वयनमा प्रधानमन्त्री देउवा अझै उदासीन, तयारी भएर पनि अन्तिम समयमा रोकिएको नयाँ मन्त्रीहरूको शपथ अझै अन्यलमा। आफ्नो पार्टी बाहेक कुनै पनि दलले देशलाई विकसित सभ्य र आधुनिक बनाउन नसक्ने एमालेका अध्यक्ष ओलीको दाबी, मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन एमाले नै चाहिने भनाई। निर्वाचन प्रणाली र शासकीय स्वरूप जसरी पनि बदल्नु पर्नेमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको जोड, यसका लागि हुने आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन। स्थानीय निर्वाचन सम्पन्न भएसँगै राजनीतिक दलहरू चुनावी समीक्षामा केन्द्रित, ठूला पार्टीभित्र अन्तर्घातदेखि आरोप प्रत्यारोपले दलहरूमा अन्तर्द्वन्द्व बढ्ने संकेत। मनसुन भित्रिएको एक साता भइसक्दा पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 79 अनुमोदन हुन सकेन। विपदको घटनापछि प्रतिकार्यमा उत्रने परिपाटी जारी रहने आशंका। इटालीको टुस्कानी स्थित लुक्काबाट उत्तरी शहर ट्रिपिसोतर्फ उडेको हेलिकप्टर दुर्घटना, 5 जनाको मृत्यु, बेपत्ता 2 जनाको खोजी कार्य जारी। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय एक दिवसीय सिरिज अन्तर्गत नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकियो। दुवै देश 1-1 अङ्क बाँड्न बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।